नमस्कार। म दोस्रो पाठ सुरु गर्न गइरहेको छु। मैले योभन्दा अगाडिको तपाईँलाई दुईटा कुराको बारेमा यहाँ भने र तेस्रो कर्मचारीतन्त्री सिद्धान्त ब्युरोक्रेसी थ्योरी। अब यसका पिता चाहिँ तपाईँको म्याक्स वेबर हुन्। यो ब्युरोक्रेसी यो थ्योरीका चाहिँ तपाईँको म्याक्स वेबर यहाँ छन्। म्याक्स वेबरले के भनेका छन् भन्नुहुन्छ भने उनले चाहिँ 8वटा कुराहरू दिएका छन्, 8वटा सिद्धान्तहरू दिएका छन् र 8वटा सिद्धान्तहरू अन्तर्गत चाहिँ निर्भयताको सिद्धान्त भनेर उनले भनेका छन्, इम्पर्सनालिटी भनेर भनेका छन् एउटा। अर्को नियम कानुनको परिपालन, रुल्स एन्ड रेगुलेसन भनेर भनेका छ। तहगत श्रृङ्खला, यो चाहिँ हायरकीको कुरा उनले गरेका छन्। अनि दक्षताको क्षेत्र, स्पियर अफ कम्पिटेन्स भनेर उनले यहाँ दिएका छन्। अर्को निजी र सार्वजनिक उद्देश्य भनेर भनेका छन्। लिखित दस्तावेज, रिटन डकुमेन्ट्स भनेर उनले यहाँ दिएका छन्। अनि मानव सम्बन्ध सिद्धान्त, यो चाहिँ प्रतिपादक इल्टनमा आयो भनेर यसलाई भनिएको छ। अर्को छ 3 नम्बरमा मानव सम्बन्ध सिद्धान्त, 4 नम्बरमा प्रणाली सिद्धान्त सिस्टम थ्योरीको बारेमा छ। 6 नम्बरमा पारिस्थितिकीय सिद्धान्त इकोलोजिकल थ्योरिज भनेर भनिएको छ। 7 मा म्यानेजमेन्ट बाई अब्जेक्टिभ, यो चाहिँ पेटर ड्रोकरले उनले गोल्स सेटिङ, एक्सन प्लानिङ, सेल्फ कन्ट्रोल, पिरियोडिक रिभ्यू भनेर भनेको छ। र अर्को पार्टिसिपेटिभ म्यानेजमेन्ट भनेर 8वटा चाहिँ व्यवस्थापनका कुराहरू यहाँ दिएका छन्। अनि यो कुराहरू हामी विष्णुप्रसाद अधिकारीको किताबमा र अन्य व्यवस्थापनका धेरै बुकहरूमा हामी देख्न सक्छौँ। र यहाँ हाम्रो मेन कुरा भनेको चाहिँ शैक्षिक योजना हो। शैक्षिक योजना भनेको के हो? शैक्षिक योजनालाई अङ्ग्रेजीमा एजुकेसनल प्लानिङ भनेर भनिन्छ। एजुकेसनल प्लानिङ, यो प्लानिङ भन्ने बित्तिकै जहिले पनि के हुन्छ भन्नुहुन्छ भने प्लानिङ इज फरवर्ड लुकिङ प्रोसेस हो। यो चाहिँ अग्रगामी हुन्छ। यो फरवर्ड लुकिङ प्रोसेसभित्र यो रहन्छ। प्लानिङ चाहिँ त्यस्तो चिज हो। योजना भनेको तरिका हो, साधन हो, काम गर्ने प्रक्रिया वा मार्गदर्शन हो। हेर्नुहोस्, योजना भनेको तरिका हो, कसरी जाने, त्यसलाई कुनै पनि कामहरू चाहिँ लथालिङ्ग भइरहेको छ भने त्यसलाई हामीले व्यवस्थित रूपबाट जानको लागि पनि योजनाको आवश्यकता पर्छ। त्यसले व्यवस्थित रूपबाट लैजाने काम गर्छ। त्यसैले गर्दाखेरि यो एउटा के हो? तरिका पनि हो। हेर्नुहोस्, अनि साधन पनि त हो नि, यसलाई साधनको रूपमा पनि लिएको छ। र योजना यदि हामीले बनाएर गयौँ भने यो एउटा काम गर्ने प्रक्रियाभित्र पनि राखिएको छ। काम गर्ने प्रक्रियाभित्र यसलाई लिएर जान सकिन्छ। यो एउटा काम गर्ने प्रक्रिया हो वा मार्गदर्शन पनि हो भनेर भनिएको छ। हेर्नुहोस्, र योजना भनेको तपाईँको के हो भन्नुहुन्छ भने अग्रमुखी प्रक्रिया हो। यसले अगाडि बढाउनको लागि सहयोग गर्छ वा फरवर्ड लुकिङ प्रोसेस हो वा टुवर्ड लुकिङ प्रोसेस हो, होइन? अर्को कुरा के छ यसमा? के भनिएको छ भने भोइस एन्ड चोइस अफ द पिपुल अर हाइएस्ट एक्सप्रेसन अफ द पिपुल भन्ने कुरा पनि यहाँ गरिएको छ। र यो चाहिँ शिक्षाविदहरूले भनेको छ। अब तपाईँको योजना भनेको के हो? योजना किन बनाउनु पर्छ? योजनाको कसरी आवश्यकता पर्छ? योजनाले हामीलाई कसरी सहयोग गर्छ भन्ने कुराहरू त भइगयो। मानिलिउँ तपाईँले सगरमाथा चढ्ने योजना बनाउनु पर्ने भयो, वा तपाईँले चाहिँ पढाइमा अगाडि बढ्ने कुराहरू भए, हरेक व्यावहारिक कुराहरूलाई अगाडि बढाउनु पर्नेछ वा सफलता हासिल गर्नुपर्नेछ भने त्यति बेला हामीले सर्ट टर्म र लङ टर्मका योजनाहरू बनाएर हामी अगाडि बढ्न सक्छौँ। हेर्नुहोस्, योजनाले के गर्छ त भन्दाखेरि भावी कार्यक्रमको रूपरेखालाई तयार गर्छ। भावी कार्यक्रमको रूपरेखा के छ त?
होइन। हामीले के कुरालाई पुरा गर्न खोज्दैछौँ, तपाईँको त्यो महत्त्वपूर्ण यसमा रहेको हुन्छ। र योजना भनेको चाहिँ के पनि हो भन्नुहुन्छ भने निर्धारित लक्ष्य प्राप्तिको मार्गचित्र पनि हो के। निर्धारित लक्ष्यमा पुग्नको लागि अर्थात् निर्धारित लक्ष्य प्राप्ति गर्नको लागि यो एउटा मार्गचित्रको रूपमा रहेको छ। हेर्नुहोस्, मार्गचित्रको रूपमा छ है। त्यसैले योजना चाहिँ भावी कार्यक्रमको रूपरेखा पनि हो। नम्बर 1 मा मैले त्यही भने, तपाईँको निर्धारित लक्ष्य प्राप्तिको मार्गचित्र पनि हो। र योजनाको माध्यमबाट नै हामी के गर्न सक्छौँ त, स्रोत साधनको अनुमान र उपयोग गर्ने तरिका पनि हो। यो स्रोत साधनको अनुमान र उपयोग गर्ने तरिका हो। स्रोत र साधनहरू त्यहाँ चाहिँ हामीसँग कस्तो छ, कति छ, त्यसलाई हामीले के गरी चाहिँ उपयोग गर्न सक्छौँ वा कसरी चाहिँ त्यसलाई उपयोगमा ल्याउन सक्छौँ भन्ने कुराहरू पनि हाम्रो यसमा रहेको हुन्छ। त्यसैले योजनाको माध्यमबाट तपाईँको चाहिँ अनुगमनका कुराहरू पनि हामीले लिन सक्छौँ भन्ने कुरा यसमा रहेको छ। अनि कार्यान्वयनका लागि विभिन्न विकल्पमध्ये उत्तम विकल्पको छनौट गर्ने हो। जस्तै योजना त हामीले बनायौँ, त्यसलाई पुरा गर्नको लागि छ भने त त्यहाँ धेरै विकल्पहरू हामीले सोच्ने हो। कुन विधि, कुन प्रक्रिया, कुन तरिका, कुन विकल्पबाट हामी सजिलै सफल हुन सक्छौँ वा कसरी हामीले त्यो काम गर्न सक्छौँ भन्ने कुरा यसमा रहेको हुन्छ। हेर्नुहोस्, त्यसैले कार्यान्वयनका लागि विभिन्न विकल्पहरू हुन्छन् र विभिन्न विकल्पहरूमध्ये उत्तम विकल्प कुन हो, होइन, राइट अल्टरनेटिभ चाहिँ कुन हो त, त्यो राइट अल्टरनेटिभको आधारमा हामी जान्छौँ भने त्यसलाई चाहिँ लिन सक्छौँ। अनि कार्यान्वयन संयन्त्र र प्रक्रियाको निश्चय भनेर भनेको छ। त्यहाँ धेरै कार्यान्वयन संयन्त्रहरू हुन्छन् र प्रक्रियाको निश्चय गर्न सक्छौँ। अर्को छ अनुगमन तथा मूल्याङ्कन गर्ने तरिका निर्धारण गरिन्छ। अनुगमन तथा मूल्याङ्कनलाई कसरी हामीले निर्धारण गरेर जान सक्छौँ, अनुगमन तथा मूल्याङ्कन निर्धारणका प्रक्रियाहरू के छन्, होइन, त्यो कुराहरूलाई हामीले लिएर जान सक्छौँ। हेर्नुहोस्, र यो एउटा मूल्याङ्कनको चाहिँ तपाईँको तरिका निर्धारण गर्ने प्रक्रिया पनि हो। अर्को छ साधन स्रोत तथा आवश्यकता बिचको सम्झौता हो। यसमा के हुन्छ, साधन स्रोत तथा आवश्यकता बिचको यो सम्झौता पनि हो। कसरी हामीले स्रोत र साधनलाई अगाडि बढाएर जान सक्छौँ, कस्ता खालका विकल्पहरू हामीले लिन सक्छौँ भनेर भनेको छ। त्यसैले शैक्षिक योजनामा यी तपसिलका कुराहरू पर्छ। हेर्नुहोस्, यी निम्नलिखित कुराहरूको आवश्यकता पर्छ। निम्नलिखित कुराहरूको आवश्यकताभित्र, बुझ्नु भएन के त, शैक्षिक योजनाभित्र निम्नलिखित कुराहरूको आवश्यकता पर्दछ। यो निम्नलिखित कुराको आवश्यकताभित्र के कुराहरू चाहिँ हामीले राख्नु पर्यो वा के कुराहरू चाहिँ यसमा महत्त्वपूर्ण हुन्छ भन्दाखेरि 1 नम्बरमा भिजन। जहिले पनि हामीले शैक्षिक योजना बनाउँदाखेरि वा निर्माण गर्दाखेरि त्यसको भिजन क्लियर हुनु पर्यो। भिजन भनेको दूरदृष्टि है। हामीले चाहिँ त्यो कतिसम्म जाने हो, के गरी जाने हो, कहाँसम्म पुग्ने हो भन्ने हुन्छ क्या। तपाईँको चाहिँ त्यसलाई हामीले निर्धारण गर्नु पर्यो। भिजन, त्यसपछि मिसन, लक्ष्य भन्छ नि त, मिसन। अर्को छ तपाईँको SWOT एनालाइसिस गर्नु पर्यो। बुझ्नुभयो त, SWOT एनालाइसिसभित्र के पर्छ त भन्नुहुन्छ भने अब त्यसका स्ट्रेन्थ, विकनेस कुराहरू पर्छन् है। त्यसैले अर्को छ अब्जेक्टिभ निर्धारण गर्नु पर्यो, उद्देश्य बनाउनु पर्यो। टार्गेट ग्रुप भन्छ नि त, त्यो टार्गेट कहाँसम्म पुग्ने हो त्यो बनाउनु पर्यो। पोलिसीभित्र तपाईँको नीति पर्छ। नीति तयार गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो। स्ट्राटेजी व्यूह रचना भन्छ क्या, त्यसको स्ट्राटेजी कस्तो छ त है। कुनै पनि योजनाको, शैक्षिक योजनाको हामीले मान्यौँ विद्यालय सञ्चालनकै योजना बनाउनु परेको छ भने पनि त्यसको स्ट्राटेजी बनाउनु पर्यो। हेर्नुहोस्, अनि एक्सन पोलिसी, त्यो बनाएर मात्रै, योजना बनाएर मात्रै भएन नि, मेन त एक्सन पोलिसीमा जानु पर्यो नि त। एक्सन पोलिसी भनेको काम गर्ने रूपमा जानु पर्यो। हामी कसरी काममा जान सक्छौँ वा हामीले कसरी त्यो कामको बाटाहरूलाई अगाडि लिएर जान सक्छौँ, त्यो एक्सन पोलिसी चाहिँ महत्त्वपूर्ण छ। एक्सन पोलिसी अर्को महत्त्वपूर्ण कुरा छ। त्यसैले एक्सन पोलिसीलाई हामीले कसरी लिएर जान सक्छौँ त्यो छ। अर्को छ प्रोग्राम भन्ने छ।
प्रोग्राम भनेको कार्यक्रमहरू त्यो हो। के कार्यक्रमहरू हामीले गर्न सक्छौँ, प्रोग्रामहरू छ। अनि तपाईँको त्यो प्रोग्रामहरू गर्नको लागि, सञ्चालन गर्नको लागि हामीले एक्सन प्लान चाहियो क्या। एक्सन प्लान भनेको कार्ययोजना चाहियो। हामी एक्सन प्लानलाई बनाएर यदि गयौँ भने, कार्ययोजना बनाएर गयौँ भने सहज ढङ्गबाट हामी लक्ष्यमा पुग्न सक्छौँ है। हामीले सजिलै चाहिँ लक्ष्य चुम्न सक्छौँ। त्यसैले त्यो छ। अर्को छ मोनिटरिङ एन्ड इभ्यालुएसन। हामीलाई चाहिँ मोनिटरिङ वा इभ्यालुएसन छ। यसरी हेर्नुहोस् त, यहाँ भिजन, एउटा शैक्षिक योजनाभित्र भिजन हुनु पर्यो, मिसन हुनु पर्यो, SWOT एनालाइसिस गर्नु पर्यो, SWOT SWOT एनालाइसिस गर्नु पर्यो, अब्जेक्टिभ हुनु पर्यो, तपाईँको टार्गेट हुनु पर्यो, पोलिसी हुनु पर्यो, स्ट्राटेजिज हुनु पर्यो, स्ट्राटेजिजको पनि आवश्यकता छ। तपाईँको एक्सन पोलिसी हुनु पर्यो, प्रोग्राम हुनु पर्यो, एक्सन प्लान हुनु पर्यो, अनि मोनिटरिङ एन्ड इभ्यालुएसनको कुरा अर्को छ। मोनिटरिङ एन्ड इभ्यालुएसन छ। अनि तपाईँको अब हामी एजुकेसन प्लानिङभित्र होइन, शैक्षिक योजनाभित्र तपाईँको चाहिँ 7S, म्याकिन्से भन्ने विद्वानले 7S, 7वटा यसलाई बताएका छन्। हेर्नुहोस्, त्यो 7वटा यस यहाँ महत्त्वपूर्ण छ। 7वटा यसभित्र पहिलो नम्बर कुरा सिस्टम। 1मा सिस्टम भनेर भनिएको छ, 2मा सिचुएसन अवस्था है, 3मा तपाईँको स्टाफ काम गर्ने कामदार, अर्को छ स्किल्स दक्षता, सिप, स्ट्राटेजिज, स्ट्रक्चर, शेयर, भ्यालुज को समष्टि चाहिँ के हो त भन्नुहुन्छ भने एजुकेसनल प्लानिङ हो। यसमा 7S। 1 नम्बर सिस्टम, 2 नम्बर सिचुएसन, 3 नम्बर स्टाफ, 4 नम्बर स्किल्स, 5 नम्बर स्ट्राटेजिज, 6 नम्बर स्ट्रक्चर, 7 नम्बर सेयर्ड भ्यालुज। यो 7वटा एसबाट यी बने पछाडि तपाईँको यो म्याकिन्से भन्ने विद्वानले दिएको कुरालाई आधार मानेर उनले चाहिँ यो 7S को कुरालाई फलोअप गरेका छन्। यो भयो भने एजुकेसनल प्लानिङको चाहिँ यो चाहिँ के हो त, यी 7वटा एसहरूको समष्टिगत रूप चाहिँ एजुकेसनल प्लानिङ हो, शैक्षिक योजना हो भनेर भनेको छ। ठिकै छ, म अहिले तपाईँहरूलाई यति नै भन्न चाहन्छु, शैक्षिक योजनाको बारेमा मात्रै भन्न चाहन्छु। त्यस पछाडि म तपाईँलाई अर्को पाठमा शैक्षिक योजनाका प्रकारहरू के हुन्, शैक्षिक योजनाका प्रकारहरू को आवश्यकता किन पर्छ भन्ने कुरा छ। मैले यसलाई सर्टकट व्याख्याको रूपमा यहाँ राख्न चाहेको छु र मैले बुँदागत रूपमा महत्त्वपूर्ण कुराहरूलाई मात्रै लिएर आइरहेको छु। र तपाईँ यदि शिक्षा क्षेत्रको कर्मचारी, शिक्षक, विद्वान मित्रहरू हुनुहुन्छ भने यी कुराहरू तपाईँका लागि फ्रुटफुल बन्न सक्छन्। त्यसैले कस्तो लाग्यो मेरो भिडियो हेर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्दै मलाई सब्सक्राइब पनि गरिदिनु होला। गोपाल बस्नेत खोटाङ भन्ने छ। मैले धेरै किसिमका भिडियोहरू लिएर आएको छु। अहिले मलाई आफैलाई लाग्दैछ शैक्षिक क्षेत्रका कुराहरू एज अ टिचर भएको नाताले शैक्षिक क्षेत्रका कार्यक्रमहरू ल्याउँदैछु र मैले धेरै युट्युबमा अब यो बढुवा सम्बन्धी हेर्दाखेरि धेरै कुराहरू नभेटेको कारणले गर्दा मैले यो तयार गरेर यहाँ ल्याउँदैछु। हुन त यहाँ सबै कुराहरू नहुन सक्छन्, तापनि जति छन् ती उपयोगी भएको कुरा महसुस गर्दै अर्को पाठमा अर्को लेसनमा भेट्ने बाचा गर्दै हवस् त।